Good evening, everybody. I am Neeraj Pal, and as our host, Kiran already introduced me. I am a software developer by profession. Today, we, we are the journey of the development topic we are discuss here. Uh, I have technologies I have worked with. मैले गरेको केही टेक्नोलोजिज जसमा मेरो एक्सपिरियन्सेस छ जस्तै फ्रन्ट इन्डमा चाहिँ सिएसएस एचटिएमएल बुटस्ट्र्याप जाभास्क्रिप्ट बेसिक कुराहरू अनि ब्याकइन्डमा चाहिँ लाराभेल चाहिँ मेन हो लाराभेल त्यसै अनि कोर्डिनेटर नोडजेस गर्दैछु होइन अनि टुल्सहरू जस्तै डिप्लोयहरू चाहिँ डिबगहरू चाहिँ डिजिटल ओसन गभर्मेन्ट क्लाउड होइन डाटाबेसहरू माइएसक्युएल पोस्टग्रेस तिनीहरू भयो अनि लिनक्स किटहरू डिजाइनमा चाहिँ फिगमा वर्डप्रेसहरूमा चाहिँ एक्सपिरियन्स अलट अफ प्रोजेक्टहरू गरेको अनि टुडेको सेक्सनमा चाहिँ हामीले चाहिँ फर्स्ट अफ अल वेलकम गऱ्यो सबैलाई अनि इभेन्टको ओभरभ्यू दिनुभयो प्रेसिडेन्टले अनि प्रेसक्रिप्टमा चाहिँ हामी खास युजरले चाहिँ आज के क्युरियोसिटी भएको होइन माइन्डसेट भएको केही न केही डेडिकेसन होइन म केही न केही सिक्छु र केही न केही फ्रुट त्यस्तो के भयो चाहिँ मात्र यो सेसन चाहिँ फ्रुटफुल हुनेछ होइन नत्र भनेको थियो एउटा साथीले भनेको थियो त्यत्तिकै जोइन हुँदैन नि त भन्ने खालको छ भने चाहिँ यो सेसन त्यति फ्रुटफुल नहोला है र सेसनमा चाहिँ धेरै मैले एक्सपिरियन्स गरेको लगभग 2 वर्षसम्म यही महेन्द्रकै सफ्टवेयर कम्पनीमा होइन यहीँबाट के गर्न सक्छ के हुन्छ कति नलेज गेन गर्न सकिन्छ भन्ने टाइपको होइन सेसनमा चाहिँ एक्सपिरियन्स गर्दैछु त्यसपछि डेभलपर टुलहरू हामी हेर्नेछौँ यसमा के टुल युज गर्छु र लास्टमा चाहिँ क्वेसन आन्सर च्याट अहिले च्याट बक्समा राख्दा नि हुन्छ लास्टमा सोद्धा नि हुन्छ अब हामीले चाहिँ आज के सिक्ने के लड्ने गर्नेछु आज यो लगभग 1.5 घन्टाको प्रोग्राम 1 देखि 1.5 घन्टाको प्रोग्राममा के सिक्नेछु भन्दाखेरि बेसिक प्रोग्रामिङ बेसिक प्रोग्रामिङहरू होइन टर्महरू वेब आर्किटेक्चर वेबसाइट कसरी बन्छ होइन वेबसाइट रिलेटेड अनि टेक्नोलोजी रिलेटेड टर्महरू होइन बेसिकदेखि होइन एडभान्ससम्म कुरा हुनेछ त्यस्तै गरी कुनै पनि ल्याङ्ग्वेज सिक्दाखेरि के फ्लो गर्ने होइन स्टार्ट गर्दाखेरि त्यस्तै हाम्रो कोर्स सोसाइटीसँग रिलेटेड कस्तो छ होइन इन्डस्ट्रीमा होइन त्यो पनि गर्नेछु र फाइनल इयरको हाम्रो 7th सेममा छ त्यो चाहिँ कति हेल्पफुल हुन्छ र कसरी बनाउने र करियर चेन्ज पनि गर्न सक्छ त्यो प्रोजेक्टले त्यस्तै हामी यसमा डिस्कस गर्नेछौँ र अपर्च्युनिटी इन्टर्नसिप र च्यालेन्जेस हामी यहाँ यो फिल्डमा आएपछि हामीले के गर्न सकिन्छ भन्ने बारेमा डिस्कस गर्नेछौँ र त्यस साथसाथै हाम्रो फ्रिलान्सिङ पलिसी ट्याग भन्ने टर्महरू पनि धेरै डिस्कस गर्नेछौँ ल है अब चाहिँ हामी बेसिकबाट स्टार्ट गर्नेछौँ प्रोग्रामिङ प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो त होइन कम्युनिकेसनको लागि हामी युज गर्छौँ ल्याङ्ग्वेज कम्युनिकेसनको लागि के चाहिन्छ त हामीलाई इन्टरेक्सन चाहिन्छ हामी दुईजना या कुनै पनि कुरा गर्दैछौँ दुइटै नेपालीमा कुरा गर्दैछौँ त बुझ्यो होइन त्यसमा कमन के भयो हाम्रो ल्याङ्ग्वेज कमन हो क्या कुनै एउटा चाइनिजमा बोलिरहेछ अरू नेपालीमा बोलिरहेछ भने त्यो केही कम्युनिकेसन भयो होइन त्यसरी हामी कम्प्युटरको लागि कम्युनिकेसन ल्याङ्ग्वेज चाहियो त्यो भने चाहिँ प्रोग्राम ल्याङ्ग्वेज है नर्मली पर्सनले के गर्छ है वान वे कम्युनिकेसन गर्छ जस्तै एउटा भेल्सी ओपन गर्छ वान वे मात्र हो मसिनसँग केही कुरा नै भएन तर चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज के हो भने a language which we can give instruction के हामीले दिने हो के मसिनलाई या कम्प्युटरलाई यसो गर भनेर मसिनलाई इन्स्ट्रक्सन दिएर काम गर्ने लगायो भने चाहिँ प्रोग्रामिङ भन्छ के हामी
हामीले लेखेको कुराहरूलाई चाहिँ मसिन अर कम्प्युटरलाई बुझ बुझाउने खालको है त्यस्तो लेखेर कुनै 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 इन्स्ट्रक्सनहरू दिन सक्यो भने चाहिँ प्रोग्राम ल्याङ्ग्वेज हुन्छ। अब प्रोग्राम ल्याङ्ग्वेज पनि दुईवटा प्रकार छ, हाई लेभल ल्याङ्ग्वेज र लो लेभल अर मसिन लेभल। जो मसिन लेभल भन्नाले चाहिँ प्रोग्रामरले कम्प्युटरले मसिनले बुझ्ने खालको, हाई लेभल भन्नाले चाहिँ ह्युमन रिडेबल ल्याङ्ग्वेज जस्तै हामीले लेख्ने इफ एज सिन्टेक्स भन्नु जस्तो यस्तो सिन्टेक्सहरू स्विच सिन्टेक्सहरू कुनै प्रोग्राम ल्याङ्ग्वेजमा लेख्यो भने चाहिँ त्यो हाई लेभलको होइन। अब हाई लेभलको पनि दुईवटा क्याटेगोरी छ, प्रोड्युसर छ, अर्को चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्राम ल्याङ्ग्वेज है। प्रोड्युसर भन्नाले चाहिँ सी प्रोग्राम ल्याङ्ग्वेज हामीले धेरै स्टुडेन्टलाई थाहा पनि होला है, सी प्रोग्राम ल्याङ्ग्वेज। अर्को अब्जेक्ट ओरिएन्टेड भन्नाले चाहिँ हामी अहिले इन्टरप्राइज लेभलमा सबै युज हुने भनेको चाहिँ अब्जेक्ट ओरिएन्टेड हो, जस्तै जावा स्क्रिप्ट हो, जावा हो, पाइथन सबै सी प्लस प्लस सबै अब्जेक्ट ओरिएन्टेडमा हो। मेन फरक भनेको चाहिँ यसमा सबरुटिन लजिकहरू चाहिँ प्रोड्युसरमा हुन्छ भने डाटाको कुराहरू चाहिँ जम्मै अब्जेक्ट ओरिएन्टेडमा हुन्छ। मसिन ल्याङ्ग्वेज चाहिँ हामी चलाउने होइन। अब त्यस्तै कम्पाइलर भन्ने छ है, ल्याङ्ग्वेजको लागि कुनै कम्पाइलर हुन्छ है, कम्पाइलर हुन्छ इन्टरप्रेटर। अब कम्पाइलर भनेको चाहिँ चङ्क अफ कोड है, हाम्रो कोडहरूलाई चाहिँ मसिन रिडेबल गर्नलाई युज हुन्छ है, जसले कम्प्युटरले रन गरेर एट अ टाइममा कुनै कोडहरू रन गरेर मसिनले कम्प्युटरलाई बुझाउन सकोस् कि। इन्टरप्रेटर भनेको चाहिँ लाइन बाई लाइन कोडले चाहिँ चेक गर्छ क्या, लाइन बाई लाइन कुन कोडमा इरर आछ। जस्तै जावास्क्रिप्टमा चाहिँ हामीले लाइन बाई लाइन कोड चाहिँ इन्टरप्रेट गर्छ। अब प्रोग्राम ल्याङ्ग्वेज जस्तै पाइथन भयो, जावा भयो होइन, जावास्क्रिप्ट सबै हामीले सुनेकै हो, पिएचपी डाट चाहिँ गुगलको होइन, सी शार्प, गोल्याङ, स्विफ्ट, सी प्लस प्लस, रुबी होइन। अब स्क्रिप्टिङ ल्याङ्ग्वेज भनेको छ, स्क्रिप्टिङ ल्याङ्ग्वेज भन्नाले चाहिँ जसमा हामीहरूले अरू कुनै दुई प्रोग्राम ल्याङ्ग्वेजमा इम्बेड गर्न सक्छौँ कि। दुईवटा प्रोग्राम ल्याङ्ग्वेजसँगै लेख्यो भने चाहिँ स्क्रिप्टिङ ल्याङ्ग्वेज भन्छ। क्लाइन्ट साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज भन्छ होइन। एचटिएमएलको कोडमा हामीले सिएसएस पनि लेख्छौँ नि, इनर सेक्सन भनेर, स्टाइल भन्ने, इनर स्टाइल भन्ने हुन्छ। एक्सटर्नल स्टाइल भने चाहिँ अर्को पेजको लागि भयो होइन। त्यही भएर जस्तै फ्रन्ट-इन्डमा चाहिँ एचटिएमएल, सिएसएस, जाभास्क्रिप्ट, रियाक्ट यिनीहरू भयो होइन। क्लाइन्ट साइड, क्लाइन्टमा जो हामी देख्छौँ, हामीले क्लाइन्टले भिजिट गर्छ त्योमा चाहिँ यिनीहरू टेक्नोलोजी हुन्छ। र सर्भर साइड पिएचपी नोड.जेएस तिनीहरूमा चाहिँ सर्भर साइडको स्क्रिप्ट गर्ने, दुइटै मिक्सअप गर्ने, दुईवटा ल्याङ्ग्वेज लेख्ने इन्भेन्ट गरेर लेख्नेलाई चाहिँ स्क्रिप्ट ल्याङ्ग्वेज भनिन्छ है। अब लाइब्रेरिज भन्ने चाहिँ स्पेसिफिक होइन, पार्टिकुलर कुनै वर्क गर्नु छ भने चाहिँ हामी लाइब्रेरी युज गर्छौँ। जस्तै जेक्वेरी पार्ट अफ विन्डो भयो होइन, डकुमेन्ट अब्जेक्ट मोडलको भन्दाखेरि चाहिँ म एउटा कुनै वेबसाइट नै खोलेर देखाउँछु होइन। पेन्टिङ नै खोलौँ होइन। यसमा नि हामी यसको कोड हेरौँ है। डकुमेन्ट अब्जेक्ट मोडल भन्नाले चाहिँ यो हो है, यो टाइटलहरू जम्मैहरू होइन, टाइटल स्ट्रक्चरको एचटिएमएलको स्ट्रक्चरलाई चाहिँ डकुमेन्ट मोडलसँग खेल्ने हो क्या। जस्तै पपअप गऱ्यो भने चाहिँ यो पपअप भइरहेछ, कुनै यो सेक्सनलाई रिसिलेक्ट गरेर पपअप भइरहेछ कि, त्यस्तो टाइपको भयो होइन। एकछिन अझै यसमा फ्रन्ट इन्डकोमा डिटेल भनौँला। त्यस्तै अब फ्रेमवर्क भन्नाले चाहिँ सेट अफ रुल है, कुनै रुल लेखिदिएको हुन्छ प्रोग्राम। जस्तै हामीले कुनै एउटा सर्टेन प्रोग्राम ल्याङ्ग्वेजको कुनै फ्रेमवर्क छ भने चाहिँ त्यसमा फिक्स्ड रुलहरू लेखा हुन्छ, यस्तो यस्तो गर, यस्तो गरेपछि मात्रै तिमीले प्रोजेक्ट बन्छ होइन। सर्टेन
यति इजी हुन्छ कि तिमी जस्तै बुटस्ट्र्याप पनि धेरैले युज गरे होला होइन, रिस्पोन्सिभको लागि MD4 हान्दाखेरि सर्ट बनाइदिन्छ, त्यस्तै टेक्स्ट वाइड गर्दाखेरि टेक्स्ट वाइड लेखिदिन्छ होइन। त्यस्तो कुराहरू चाहिँ अनि फ्रेमवर्कमा हुन्छ, प्लेटफर्म दिन्छ होइन। त्यसले छिटो र सेक्युर बनाउनुको लागि चाहिँ हामी फ्रेमवर्कको युज गर्छौँ। जस्तै PHPको फ्रेमवर्क भन्नाले चाहिँ लाराभेल भयो, नोडको फ्रेमवर्क एक्सप्रेस भयो, अनि ज्याङ्गो भने चाहिँ पाइथनको भयो वेबको लागि, .NET C# को भयो, जाभा चाहिँ स्प्रिङ जाभाको, अनि रियाक्ट JS को चाहिँ नेक्स्ट JS है।